हामीलाई मिल्दैन सर, फ्रेसलाई मिल्दैन, फोडफाड गर्ने त अनि के गर्नु पर्ने? होइन बोका काट्छन् नि, बोका काट्छन् नि, मान्छे मारेर हत्या गर्ने हो र त्यही हो कानुनी कर्मचारी हुने अलिक बुझ्नु पऱ्यो नि सरकारले नै, सरकारले नै यस्तै बनाएको रहेछ क्या नियम कानुन होइन। सरकारको कुकुर मर्यो भने पनि मान्यता हुन्छ, मान्यता हुन्छ, मेरो कोही छैन भनेर नराम्रो सबै पैसाले टेलेर यस्तो भयो क्या, पैसाले गरेर यस्तो भयो, के भाषा आमा भित्र लास हेर्नुभयो तपाईँले अहिले के भाषा आमा, के भाषा, कस्तो भाषा, निलो, यहाँ पनि यहाँ निलो भएको छ, यहाँ हेर्नु न पास लाग्यो भने यहाँ हेर्नु पऱ्यो, निलो हुनु पऱ्यो नि त यता, हामीलाई सर हामीलाई चिन्नु दिनु न सर, हामीलाई दिनु पऱ्यो सर, होइन सर हामीलाई चिन्नु दिनु पऱ्यो, होइन सर हामीलाई भित्र चिन्नु दिनु पऱ्यो, हामीले कहाँ कुरा गर्नु पऱ्यो, कुरा गर्छ हामीलाई निलो झारे दिनु, हामीलाई लास हेर्नु दिनु पऱ्यो सर, सर सर छिन्नु दिनु पर्यो हजुर, सर के कानुन हो भनेको, के कानुन हो यो, के कानुन हो भन्नु न तपाईँ, खानु मिल्दैन भित्र, किन ढोका लगाउनुहुन्छ, पत्ता लगाउनु पर्यो सर, ढोका लगाउनुहुन्छ यहाँ तपाईँ, लास आयो सर आउँदैन हामीलाई प्लिज के सर, पनि मारोस् यो सबै रगतै रगत छ, यो त्यो अनुहार यस्तो बाङ्गो छ, यस्तो सबै छ, कालो निलो जम्मै निलो छ, सबै सबै यो कालो निलो सबै निलै निल्छ, यता यो अनुहार पनि यता निल्छ, यता छ मेरो छोरीलाई कुटेरै मारेर अनि झुन्ड्याएको, झुन्डेर मर्यो भन्ने बहाना बनाएको, मेरो छोरीलाई कुटेरै मारेको छ, मगाएर पो ल्याइदियो, ल्याउने मान्छेले पनि मेरो छोरीलाई कुटेर मार्यो, मेरो छोरीलाई कुटेर मार्यो, मेरो छोरीलाई मेरो यो अर्को त्यो बिना बिना उसमा त त्यसै मरेन, मेरो छोरीलाई कुटेर मेरो किन हेर्नु आएर तपाईँ भोलि होइन अहिले हेर्नु अन्त भोलि के हेर्नु पर्यो, सत्य तथ्य दिनु पर्यो, सत्य तथ्य दिनु पर्यो, बाहिर कहाँ आफ्नो छोरीले आफ्नो एउटा हेर्नु बाहिर हेर्नु आएको बाहिर क्या हो र हेर्छु भनेको सत्य मेरो बिजोग त उसै त म गरिब, उसै त म गरिब पीडित थिएँ भने अहिले मलाई झन् पीडितमा बनाइदियो, पीडित र तल पीडित भन्दा पनि तल पारिदियो मलाई, मेरो छोरीको ज्यान म फाल्यो जेलमा, यो जन्मेर ननिकाल्यो, तपाईँहरूसँग कुरा गरिरहेको छैन, भेट्नको निश्चयकै छैन, निकाल भन्दाखेरि प्रशासन छ, निकाल्नै दिँदैन, मर्यो भन्ने थाहा पाउँदैन, तपाईँ उहाँ देख्नु भएन, कसरी बतायो, बतायो कसरी, हामीलाई त
जहाँ बड़ी मर्यो भनेर पुलिसले बतायो कि घरबेटीले त होला नि सोधिएको छैन के लास्ट हिजो पनि तपाईँलाई सोध्यो त त्यही पनि सोधेन म हामीलाई त्यो हामीलाई त उता हामीलाई गरेर हामीलाई लगाएर हामीलाई लट्ठी चार गरेर धपाएको हामीले लास हेर्नु कस्तो कवाडे पुलिस मेरो छोरीलाई कुटेर मारेर यो झुन्ड्याएर मर्यो भन्ने बहाना बनाएर पारेको छ यहाँ कुटेर मेरो छोरी गल्ती र त्यो गऱ्यो त मेरो छोरी तेरो छोरीले गल्ती गरेर लिन आइज भनेको भए कुटे पनि अलिकति एकमुठी सास राखेको भए त मेरो छोरीलाई चन्दा उठाएर पनि उपचार गरेर जो गर्थेँ यिनीहरूले मलाई मेरो छोरीलाई यसरी मार्नु पाउँथ्यो यसको षड्यन्त्र यो पुलिसको र घरबेटीको ठुलो ठुलो मान्छेको मात्रै धनीको मात्रै निया भन्छ कि म गरिबको पनि निया दिलाइदिन्छ यो पुलिसले म केलाई सुनाएको बस्छु आज त थियो लगेको छैन पुरा निलो छ मैले पुरा निलो घाँटी थिचेर तपाईँले हेर्नुभयो होइन देखेको छ उहाँ चाहिँ आफै मर्नु भएको होइन उहाँलाई चाहिँ मारिएको किनभने उहाँको घाँटी थिचेको छ
बाटो रगत पनि बगेको छ र मुखमा पनि रगत बगेको छ यो मुख चाहिँ हल्का बाङ्गो लागेको छ अरू चाहिँ मैले हेर्न सकिनँ र उहाँहरूले पनि मलाई पुरै हेर्न दिनु भएन पोस्टमार्टम रिपोर्टमा मात्र आउँछ भन्नुभएको छ यो उहाँ चाहिँ आफै मर्नु भएको होइन यति चाहिँ क्लियर छ क्लियर छ क्लियर छ किनभने कसरी यदि उहाँ आफै झुन्डेर मरेको भए होइन उहाँको नाकबाट ब्लड आउँदैन थियो र उहाँको मुखहरूमा पनि घाम हुँदैन थियो यो चाहिँ सबैजनाले अनुमान लगाउन सक्ने कुरा तपाईँले चाहिँ माथि मात्र हेर्न दियो कि अरू शरीरका घाँटी थिचेरै मारेको हो कि हुल्याएरै मारेको हो पहिला चाहिँ उहाँलाई कुटपिट चाहिँ गरिएको छ त्यसपछि चाहिँ घाँटीमा चाहिँ घाँटीमा पास छ त्यसपछि घाँटी नै थिचेर छ त्यसपछि चाहिँ उहाँलाई कुटिएकै छ कि उहाँको नाकबाट यति ब्लडहरू निस्केको दागहरू पनि सकेको हाम्रो के भने कि उहाँ अलिक त्यो पासो पनि यहीँ रहेछ अनि मैले पासो निकालेर अलिकति पासो निकालेर हेर्दा पनि यहाँ पुरै निलो छ पुरै निलो छ घाँटी छाला पनि उ गरेर छ निस्किएको छ अनि मुख यो अलिक बाङ्गो छ उसबाट नाकाहरू जम्मै यो घाँटी थिचेरै मारेको रहेछ हो पुरा निलो छ पुरा पुरा मारेर पछि चाहिँ खुट्टा तल छ के अनि प्रमाण अरे भनिरहेछ नि यिनीहरू के भने प्रमाण अरू केही होइन हामी आफैले हेरिसकेको छौँ कि जसरी यदि उहाँ झुन्डेको उहाँको रगत चाहिँ कसरी आयो त्यो कुरामा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ होइन अब जस्तो कि हामी सबजना देखिसकेको आमाको कुरा चाहिँ के छ आमाबाट लास म लिँदैन जुन चाहिँले मेरो छोरीको घटना घटाइरहेछ त्यही मान्छेलाई यहाँ म त्यो डाक्टरले डाक्टरलाई म सोध्छु अस्पतालको नियम कानुन आफन्तले के भन्नुभयो भन्दा अनुहार राखेको अरू बढी देखाइएन भन्नुभयो अरू बढी देखाइएन भन्नुभयो हजुर जानु पाउने रहेछ उहाँले हेर्नु भएको छ पोस्टमार्टम हुने नत्र नहुने भने चाहिँ के हो डक्टर साहबले चाहिँ अहिले लास्ट दिदी भयो पोस्टमार्टम अहिले हुन्छ नत्र पनि हुन्न भन्नुभयो मैले आफैले डक्टर साहबलाई उहाँहरू दोलखादेखिको अस्तिदेखि बसिराख्नु भएको छ दुःख धेरै भएको छ त्यो कारणले यो अहिले गर्नुपर्ने तुरन्त गर्नु पऱ्यो मैले अनुरोध गर्न थाहा छु होइन त्यो अर्को उहाँले चाहिँ के सुरु त हिजोको जुन घटना भयो नि त्यो घटनाको अहिले गरिरहेको हुनाले अलिकति डक्टरहरू परिवारलाई घरबेटीले किन भेट्न मागिरहेको छैन